शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले पालिका चुनाव र रुस युक्रेन युद्धका कारण समयमै पाठ्य पुस्तक छाप्न ढिलाइ भएको बताउनु भएको छ उहाँले वैशाखमा पुस्तक छाप्ने योजना रहे पनि पालिका तह सदस्य निर्वाचनका कारण मतपत्र छाप्ने कार्यमा प्राथमिकता दिनुपर्ने भएकोले पुस्तक छपाई कार्यलाई घटाएको बताउनुभयो उहाँले बिचमा युक्रेनमा भएको युद्धका कारणले र सप्लायर्सले कागजसहितका अन्य सामान ल्याउन नसक्नुले केही पनि ढिलो हुन गएको बताउनुभयो वैशाखमा पुस्तक छाप्ने हाम्रो योजना थियो वैशाख एक गतेबाट किताब वितरण गर्ने फाइनल स्टेजमा थियौँ बिचमा युक्रेनमा भएको युद्धका कारणले सप्लायर्सले कागजहरू ल्याउन नसकेको र निजी क्षेत्रले समेत कागजको अभावका कारण छाप्न नसक्ने अवस्था रहेको बताउनुभयो भेटेका सामानहरू पनि अहिले पचास प्रतिशत मूल्य बढेर भेटियो त्यो पनि सप्लायर्सले सम्झौता गरेको ठाउँबाट ल्याउन सकेको थिएन शिक्षा सचिव कोइरालाले को भन्नुभयो तेस्रो भनेको चुनावको कारणले पनि छाप्न सकिएन यसमा थोरै मात्रै छाप्न बाँकी रहेको कारणले बिस्तारै गर्ने प्राथमिकता निर्वासनलाई दियो अझै केही स्थानहरूमा पाँच सात दिन मतगणनाको कारणले ढिला हुने देखिएको उल्लेख गर्नुभयो यस्तै उहाँले करिब छ महिना अघि नै कर्णाली प्रदेशमा पाठ्य पुस्तक पुगिसकेको र अन्य ठाउँहरूमा भने आज भोलि नै विद्यार्थीहरूको हातमा पुस्तक पुग्ने बताउनुभयो समयमै पाठ्य पुस्तक सम्बन्धित ठाउँमा पाइए पठाइएकोले समयमै सबै विद्यार्थीको हातमा पाठ्य पुग्ने उहाँको भनाइ छ